अनि हजुरले एक्सलेट गर्दा फेरि हजुरको फर्स्ट मोडमा चाहिँ हजुरको 46 अराउन्ड गयो भनेपछि हजुरले सेकेन्ड मोडमा जाँदा फेरि हजुरको 60 को अराउन्डमा यो जान्छ 60 अराउन्डमा जान्छ हजुरको ब्रेक लगाउँदा खेरि हजुरले 100% चार्ज भएको देख्न सक्नुहुन्छ यसमा यहाँनिर हजुरले चार्ज भएको देख्न सक्नुहुन्छ अटोमेटिक यहाँनिर हजुरको चार्ज भइरहेको हुन्छ ब्रेक लगाउँदा फेरि हजुरको ओडोमिटर रिडिङ भयो So hello and namaste guys, welcome back again to my channel Nishal Vlog. I hope other sabai sanchay huncha, ma pani sanchay chu. So right now ma chai aile tapai ko yata Naksal jaudai chu haina. So aaja chai ma aba naya EV scooter jo chai aba launch hune wala chha haina. So it's about to launch. Launch bhai sakya chaina aba sayad new year ma launch huncha hola haina. अब कुन ब्रान्ड भन्दाखेरि तपाईँको याडिया भन्ने ब्रान्डको हो होइन सो यो स्कुटर चाहिँ यसको खासियत चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको कम बजेटमा बडी रेन्ज दिने स्कुटर होइन सो पैसा पनि थोरै नर्मल अरू स्कुटरभन्दा सो अनि तपाईँको किलोमिटर रेन्ज चाहिँ अरूभन्दा अलमोस्ट डबलै दिन्छ यसले होइन सो अब यसको अरू यसको विशेषताहरू के छ होइन सो यसको ब्याट्री मोटर अब के छ बाँकी सबै कुराहरू म अब ट्याक्कै गएर सोरुममा दिन्छु सोरुम चाहिँ हाम्रो ट्याक्क तपाईँको टङ्गाल तपाईँको भाटभेडेन छेउमा छ होइन नक्साल भाटभेडेन छेउमा छ टक्क लगाएर जानुपर्ने हुन्छ है जे होस् इभीको क्रेजहरू देख्दाखेरि नेपालमा अब छिटै नै धेरै नै खतरा हुनेवाला छ कि इभीको मार्केट है सो जताततै इभी देख्न थालेको छु है सोरुमहरू प्लस मान्छेले पनि धेरै किनिराख्नु भएको छ नि त इभीहरू सो अब इभीको सोरुम चाहिँ यही हो होइन इभी भन्नाले याडिएको सोरुम कलार यही हो सबै एक राउन्ड घुमेर आउनुपर्छ है यतातिर अब यो यहाँबाट पनि जानु मिल्दैन अब अगाडिबाट घुम्नुपर्छ गाह्रो छ मलाई अलिक सन्चो त छैन है एकदम रुगाखोकीले च्यापिरहेछ सो त्यही पनि अब नयाँ स्कुटर यो लन्च हुन लाग्छ भनेपछि सो तपाईँहरूलाई इन्फर्मेसन दिइहालौँ होइन भनेर आएको म सोही सोरुम चाहिँ हो टक्कर आएर पहिला पार्किङ गर्नुपर्ने हुन्छ है टक्क लगाएर भित्र जाउँ नमस्कार म मिन्द्रा शर्मा याडिया सोरुम सेल्स अफिसर नक्साल यो टङ्गल भाटभेडनीको छेउको यहाँनिर हामीले चाहिँ याडिया नेपालले बेसिकली तिनवटा मोडल बेचिरहेको थियो अहिलेसम्म याडिया C1S G5 अनि एस लाइक र त्यही कुरालाई चाहिँ कन्टिन्युटी दिनको लागि अलिकति रेन्ज बढाएर अलिकति रेन्जलाई म्याटर गर्ने भएको भएर इभीमा जनरली हामीले चाहिँ अहिले याडिया E8S प्रो लिएको छौँ अहिले चाहिँ नेपाली मार्केटमा पनि याडिया चाहिँ बेसिकल्ली 2001 इस्टाब्लिस भएर 90+ कन्ट्रीहरूमा चाहिँ अहिले याडिया चलिरहेको छ बेचिरहेको छ याडियाले चाहिँ यसको मेन कुरा के हो भनेपछि याडियाले
म्यानुफ्याक्चर पनि गर्छ र डेभलप पनि गर्छ अनि डिस्ट्रिब्युट पनि गर्छ. तिनवटै कुरा यडियाले गर्ने भएको भएर हजुरले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको मार्केटमा नयाँ नयाँ टेक्नोलोजीहरू देख्न सक्नुहुन्छ यडियामा चाहिँ. अनि यसको चाहिँ हजुरले डिजाइनको कुरा गर्दाखेरि अब रिनाउन अब केटिएम ड्युकको डिजाइनरहरूले पनि बनाउने भएको भएर यसको डिजाइन चाहिँ अलि राम्रो पाउनुहुन्छ. यसको यसमा चाहिँ फिनिसिङ क्वालिटी होइन पेन्ट क्वालिटी सबै कुराहरू यसको राम्रो पाउनुहुन्छ. ओके, E8s प्रो चाहिँ अहिले हाम्रो नेपाली मार्केटमा ल्याउने हामी तर्फमा छौँ. E8s प्रोमा चाहिँ फर्स्टमा प्रडक्टमा हेर्दाखेरि हजुरले सर हेर्न सक्नुहुन्छ. फर्स्टमा अगाडिबाट हेर्दाखेरि हजुरले ब्रान्ड लोगो पाउनुहुन्छ यहाँनिर अगाडि ब्रान्ड लोगो. अनि ठ्याक्कै हजुरले अगाडि हेर्नुभयो भने फेरि हजुरले प्रोजेक्टर हेडल्याम्प पाउनुहुन्छ हजुरको भिजिबिलिटीको लागि. तिनवटा लेन्स दिएको छ यहाँ चाहिँ. अनि हजुरलाई टेलिस्कोपिक सस्पेन्सन छ भनेपछि 12 इन्चको टायर छ हजुरलाई चाहिँ. टायर साइजको कुरा गर्दाखेरि डिस्क छ अगाडि अनि पछाडि पनि हजुरले डिस्क नै पाउनुहुन्छ. किनपछि 140 न्युटन मिटर टर्क जेनेरेट गर्ने भएको भएर हजुरलाई पावर हुने भएको भएर ब्रेकिङ पनि डबल डिस्क नै दिएको छ यसले चाहिँ. अनि हजुरले अगाडि हेरिराख्दाखेरि बुढी अब यो बोर्ड इस्युज हेर्न सक्नुहुन्छ. इभीमा जनरली अलि सानो हुन्छ भन्ने हाम्रो कन्सेप्ट छ. तर चाहिँ हाम्रो एडियामा चाहिँ अहिले आउँदाखेरि हजुरले 360 mmको हजुरले चाहिँ बोर्ड स्पेस पाउनुहुन्छ. भनेपछि हजुर सिटको कुरा पनि हुन्छ. इभीमा चाहिँ हल्का सानो सिट हुन्छ कम्प्याक्ट हुन्छ भन्ने छ. तर हाम्रो चाहिँ 650 mmकै हजुरलाई सिट पनि दिएको छ प्लस ब्याकरेस्ट हजुरलाई चाहिँ सिटसँगै हजुरलाई ब्याकरेस्ट पनि आउँछ पिल एन्ड राइडको लागि. अनि 12 इन्चको टायर हुन्छ हजुरलाई ग्रिप पनि राम्रो छ टायरको होइन. ब्रेकिङ गर्दाखेरि डिस्क छ भनिसकेपछि हजुरलाई टायर साइजले पनि म्याटर गर्ने हुन्छ त्यो पाउनुभयो. प्लस हजुरले कलरफुल एउटा डिस्प्ले पनि पाउनुहुन्छ यसमा. कलरफुल डिस्प्ले प्लस लङ रेन्जको बाइक हो. हजुरलाई चाहिँ चार्ज गर्नुलाई चार्जिङ पोर्ट पनि चाहिने हुन्छ. यहाँनिर हजुरको चार्जिङ पोर्ट पनि एउटा दिएको छ. प्लस हजुरलाई चाहिँ अब सपिङ गरेर आइराख्नु भएको हुन्छ बाटोबाट अनि सामान राख्नुपर्ने हुन्छ त्यो सामानको लागि हजुरको लागि चाहिँ एउटा हुक पनि दिएको छ यहाँनिर. प्लस यसको मेन पोइन्ट भनेको हजुरलाई चाहिँ यसको 32 लिटरको हजुरलाई स्पेस पाउनुहुन्छ यहाँनिर बुट स्पेस पाउनुहुन्छ हजुरले सामान क्यारी गरेर हिँड्नुको लागि. अहिलेसम्म पेट्रोल वा इभी कुनै पनि स्कुटीहरूमा चाहिँ यतिको स्पेस चाहिँ छैन अहिलेसम्म 32 लिटरको स्पेस पाउनुहुन्छ. डबल फुल फेस हेलमेट नै हजुरको अर्छ आरामले यसमा चाहिँ. अब इभी भइसकेपछि हजुरलाई मेन कुरा यसको ब्याट्री कति क्यापेसिटी कुराहरू आउँछ. ब्याट्री क्यापेसिटी हजुरको 72 भोल्ट 38 एम्पियरको हजुरले ब्याट्री पाउनुहुन्छ भनेपछि हजुरको ब्याट्री प्लस मोटर दुवैमा चाहिँ हजुरले 2 इयर्सकै वारेन्टी पाउनुहुन्छ. प्लस हजुरको मोटरको पावर कुरा गर्दाखेरि 2800 वाटको चाहिँ हजुरले मोटर पावर पाउनुहुन्छ यसमा चाहिँ हजुरले. प्लस हजुरको यो चाहिँ के हुन्छ भने चाहिँ हजुरको अन गरेर हेर्दाखेरि हजुरलाई कलरफुल एउटा डिस्प्ले पाउनुहुन्छ. प्लस हजुरले यहाँनिर डिस्प्लेमा चाहिँ पार्किङ मोड एउटा पाउनु हो. पार्किङ मोडमा अफ गर्नको लागि यहाँबाट हजुरले पार्किङ मोड अफ गर्न सक्नुभयो. यहाँबाट पार्किङ मोड चेन्ज गर्नुभयो अब रेडी टु गो भयो. हजुरले चाहिँ स्ट्यान्ड हट्नुभयो साइड स्ट्यान्ड हट्नुभयो भने बल्ल यो चाहिँ रेडी टु गो हुन्छ हजुरले. त्यसपछि हजुरले एक्सलेट गर्दै जाँदाखेरि फर्स्ट गियरमा हजुरको ओके. अनि हजुरले एक्सलेट गर्दाखेरि हजुरको फर्स्ट मोडमा चाहिँ हजुरको 46 अराउन्ड गयो भनेपछि हजुरले सेकेन्ड मोडमा जाँदाखेरि हजुरको 60 अराउन्डमा यो जान्छ. 60 अराउन्डमा जान्छ हजुरको. ब्रेक लगाउँदाखेरि हजुरले 100% चार्ज भएको देख्न सक्नुहुन्छ. यसमा यहाँनिर हजुरले चार्ज भएको देख्न सक्नुहुन्छ अटोमेटिक. यहाँनिर हजुरको चार्ज भइरहेको हुन्छ ब्रेक लगाउँदाखेरि. हजुरको ओडोमिटर रिडिङ भयो. अनि मेन कुरा चाहिँ हाम्रो रेन्जको कुरा आउँछ. 150 किलोमिटर रेन्जमा जान्छ यो चाहिँ. 150 किलोमिटर रेन्जमा जान्छ भनिसकेपछि चाहिँ हजुरले जनरल सिटी राइड प्लस केही सर्टेन सिटीभन्दा बाहिर पनि हजुरले जान सक्नुभयो रेन्जमा चाहिँ हेर्दाखेरि. ओके, नेपाली मार्केटमा आउँदैछ भनिसकेपछि हजुरले हेर्नुपर्ने हुन्छ. किनभने हाम्रो रोड कन्डिसनहरू हेर्नुपर्ने हुन्छ. पानी माथि माथि आउँछ रोडभन्दा माथि. वाटरप्रुफ छ कि नै भन्नु होला हजुरहरूले. यो चाहिँ फुल्ली वाटरप्रुफ हो. हजुरलाई पानीमा जाँदा पनि हजुरको मोटर बिग्रिने ब्याट्री बिग्रिने हुँदैन. हजुरको 2 इयर्सको वारेन्टी नै छ. हजुरलाई टेन्सनै हुँदैन त्यो कुराको लागि. त्यो डुब्नेहरू केही पनि हुँदैन. प्लस हाम्रो के छ भने चाहिँ बेस्ट पार्ट भनेको 170 mmको ग्राउन्ड क्लियरेन्स छ. हजुरले 170 mmको ग्राउन्ड क्लियरेन्स भनिसकेपछि नर्मल्ली जाँदाखेरि हजुरको बाइक डुब्ने पनि हुँदैन प्लस ठोकिने पनि हुँदैन. त्यो चाहिँ बेस्ट पार्ट हजुरले पाउनुहुन्छ 170 mmको.
ओके यसको सिट हाइटको कुरा गरिरहेको थिएँ हजुरको 740 mm को सिट हाइट पाउनुहुन्छ अन एन एभरेज हुन्छ हजुरको ग्राउन्ड क्लियरेन्स 170 mm भन्दा बित्तिकै हजुरले सिटमा बस्दाखेरि अलि अल्गो हुने हो कि भन्ने डाउटमा हुनुहुन्छ भने त्यो क्लियर गरिदिउँ यो चाहिँ 740 mm को हजुरको सिट हाइट छ यसमा चाहिँ हजुरले त्यसपछि हजुरलाई एउटा के क्युरियोसिटी हुनसक्छ भनिसकेपछि ब्याट्री टेक्नोलोजी कुन हो त किन लिथियम आयन हो कि लिड एसिड हो कि के भन्ने हुनसक्छ यो चाहिँ हाम्रो अहिले नयाँ लेटेस्ट टेक्नोलोजीमा आएको अहिले चाहिँ ग्राफिन टेक्नोलोजी हो ग्राफिन ब्याट्री युज भएको छ यो यो स्कुटीमा चाहिँ ग्राफिन ब्याट्रीले बेसिकली हजुरलाई के गर्छ भनेपछि बडी लिथियम आयन भन्दा पनि बडी इनर्जी स्टोर गर्न सक्छ यसले चाहिँ अनि हजुरलाई डेलिभर गर्न पनि इजी हुने भयो इनर्जी डेलिभर गर्नलाई पनि प्लस हजुरको अब लिथियम आयनको त ब्याट्री लाइफ साइकल बढी हुन्छ ग्राफिन कम हुन्छ अनि डाउटमा हुनुहुन्छ भने त्यो पनि क्लियर गरिदियो हामीसँग भएको अहिले ग्राफिन टेक्नोलोजीमा 800 cycle नै हाम्रो 800 cycle नै हामी क्लेम गर्छौँ 800 cyclesम्मको हजुरको हेल्दी लाइफ साइकल हुन्छ ग्राफिन ब्याट्रीमा पनि हजुरलाई त्यो कुराको टेन्सन भएन प्लस के छ भनेपछि हजुरले लोअर रिजनमा जस्तो अब कोल्डर रिजनमा जाँदाखेरि यो चाहिँ चार्ज ढिलो हुने डाउटमा हुनुहुन्छ भने त्यो चाहिँ हुँदैन हजुरको यो चाहिँ त्यति त्यो वेदर कन्डिसनमा पनि हजुरको आरामले नै चार्ज हुन्छ फास्ट चार्ज नै सपोर्ट गर्छ ओके पछाडि हजुरले डबल सक नै पाउनुहुन्छ डबलमा हाइड्रोलिक सस्पेन्सन पाउनुहुन्छ जनरली स्कुटरहरूमा चाहिँ हजुरले सिङ्गल सक पाउनुहुन्छ मोनो सक पाउनुहुन्छ भने चाहिँ यसमा चाहिँ डबल नै सक हुन्छ सस्पेन्सन चाहिँ यसै नै बेटर हुने भयो हजुरको लागि ओके यसको ब्याट्रीको चार्जिङ टाइम भन्दाखेरि अलिकति ब्याट्री ठुलो साइजको पनि हो त्यो भएर ब्याट्री चार्जिङ टाइम चाहिँ हजुर 6-7 घन्टा हजुरको टाइमिङ लाग्छ त्यो चाहिँ 0-100 जानु पऱ्यो भने चाहिँ हजुरलाई 4-4.5 घन्टामा मजाले फुल चार्ज गर्न सक्नुहुन्छ हजुरले यो चाहिँ घरमै आफै एसी करेन्टमै घरमै हजुरले जसरी नर्मल्ली मोबाइलहरू चार्ज लगाउनुहुन्छ त्यसरी नै चार्ज लगाउन मिल्छ हजुरले घरमा चाहिँ एउटा ह्याजर लाइट हुन्छ हजुरले इमर्जेन्सी लाइटलाई चारवटै लाइट ब्लिङ गर्छ अब जनरली पहिला चाहिँ हामीले आफ्नो मार्केट हाल्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ हजुरले यहीँबाट हजुरले ह्याजर लाइट पनि अन गर्न सक्नुहुन्छ इमर्जेन्सी लाइटको लागि ओके 150 km रेन्ज भनिसकेपछि हजुरलाई प्राइस फ्याक्टरले कुरा अब प्राइस फ्याक्टरीतिर जाउँ हजुरले चाहिँ 150 km रेन्ज भनिसकेपछि प्राइस धेरै आयो होला भन्ने लागिरहेको छ भने यसको हाम्रो अहिलेको लागि 230,000 मात्र हजुरलाई प्राइस फ्याक्टरको कुरा गर्दा 230,000 मात्र अहिले हाम्रो इन्ट्रोड्युसिङ प्राइस चाहिँ हजुरको 230,000 हुन जान्छ यसको चाहिँ यदि हजुरसँग पुरानो बाइक छ पुरानो बाइक ल्याउनु पर्ने छ पुरानो बाइकले एक्सचेन्ज गर्नुपर्ने छ मसँग पहिल्यै छ भन्ने लाग्छ भने त्यो कुराको टेन्सन नगर्नु अहिले हजुरले चाहिँ अहिले आएर यहाँ सोरुममा अन द स्पोट हजुरले भ्यालुएसन गरेर आरामले हामीसँग भएको अहिलेको स्कुटर लिएर जान सक्नुहुन्छ प्लस हजुरलाई यदि अब बजेटको कुरा आउँछ बजेट चाहिँ छैन अहिले छैन मेरो स्यालेरी आउँछ स्यालेरी आएपछि दिन्छु भन्ने लाग्छ भने हजुरलाई हामीले इएमआईको फेसिलिटी पनि दिन्छौँ इएमआईको फेसिलिटी पनि छ हामीसँग हजुर आउनुहोस् भिजिट गर्नुहोस् हेर्नुहोस् अनि हजुरले चाहिँ यदि मन लाग्यो भने के कुराले हजुरलाई अब एफेक्ट गरिरहेको छ बाइक छ भने हामी एक्सचेन्ज गरिदिन्छौँ हजुरलाई चाहिँ यदि हजुरसँग अब बजेट चाहिँ पुगिरहेको छैन भने चाहिँ इएमआईको फेसिलिटी पनि छ हजुरलाई हरेक कुराहरूबाट सपोर्ट गर्नुपर्ने कुरा हामी गरौँ ल हजुर चाहिँ आएर यसो हाम्रो प्रडक्ट हेर्नु यदि राम्रो लाग्छ चित्त बुझ्छ भने अरू कुराहरू त हामी बसेर गरौँला ओके गाइज अब हजुरले चाहिँ यो प्रडक्ट चाहिँ यतिको स्पेसियस यति रेन्जमा जाने बाइक चाहिँ होइन यो प्राइस रेन्जमा आउने बाइक चाहिँ कहिले आउँछ नेपाली मार्केटमा भनी सोचिरहनु भएको होला हजुरले त्यस्तो लाग्छ भने हजुरले 3-4 हप्तामा चाहिँ हजुरले नेपाली मार्केटमा अब यो E8s प्रो पाउनुहुन्छ हजुरले E8s प्रो अब कहिले आउँछ त आइसकेको नै भनेर हेर्नको लागि हजुरले चाहिँ यडिया नेपालको च्यानल पनि हजुरले हेर्न सक्नुभयो इन्स्टाग्राममा फलो गर्न सक्नुभयो फेसबुकमा पनि हजुरले हेर्न सक्नुभयो निश्चल भ्लगलाई चाहिँ हजुरले सब्सक्राइब गरिदिनु होला अनि उहाँकै थ्रु पनि हामीले अपडेट गराइदिउँ होला उहाँले पनि अपडेट गर्नुहुन्छ प्लस हाम्रो यडिया नेपालमा पनि हजुरले फेसबुक पेजलाई लाइक गर्न सक्नुभयो प्लस हजुरले चाहिँ इन्स्टाग्राममा पनि लाइक फलो गर्न सक्नुभयो त्यसपछि हजुरले चाहिँ अपडेट पाउन सक्नुहुन्छ थ्याङ्क यू गाइज स्टे ट्युन्ड